जापानमा आइतबार दुई सैन्य हेलिकप्टर एकआपसमा ठोकिएर समुद्रमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य सातजना बेपत्ता भएका अधिकारीहरूले बताएका छन्। जापानको आत्मरक्षा बल सेल्फ डिफेन्स फोर्स एसटीएफका प्रवक्ताले घटनाको पुष्टि गर्दै एकजनाको उद्धार गरिए पनि पछि उनको मृत्यु भएको बताए। प्रशिक्षणका क्रममा उक्त घटना भएको जनाइएको छ। यद्यपि दुवै हेलिकप्टर दुर्घटनाको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। बेपत्ता भएका सातजनाको खोजी भइरहेको छ। राति प्रशान्त महासागरको इजु टापुमा दुई जापानी हेलिकप्टर पनडुब्बी विरोधी युद्ध अभ्यास गरिरहेका थिए। टोरिसिमा टापु नजिकै एउटा हेलिकप्टर सम्पर्क टुटेको थियो। केही क्षणपछि विमानबाट आकस्मिक संकेत प्राप्त भएको थियो। त्यसको 25 मिनटपछि सोही क्षेत्रमा रहेको अर्को विमानको तालिमसँगको सम्पर्क पनि टुटेको थियो। जापानका रक्षा मन्त्री मोनुरु किहाराले विमानका केही भाग समुद्रमा देखिएको बताएका छन्, जसका कारण दुवै दुर्घटनामा परेको अनुमान गरिएको छ। समुद्री आत्मरक्षा बलले वरपरको पानीमा अन्य कुनै विमान वा जहाज नभएकोले घटनामा अन्य कोहीको संलग्नता नभएको बताएको छ।